अब हामी दोस्रो स्थानीय तहको निर्वाचन गणतन्त्र संहिता प्राप्ति पछिको यो मुलुक परिवर्तन पश्चातको दोस्रो स्थानीय तहको निर्वाचनमा दोस्रो कार्यकालका लागि उम्मेदवारी दिँदै गर्दाखेरि म धेरै नै गौरवान्वित महसुस गरेको छु। धेरै नै एउटा उत्साह अब आम भरतपुरवासी जनतामा पनि त्यो म देखिराखेको छु। अब उत्साहजनक ढंगबाट भएर ढंगबाट आजको मतदान प्रक्रिया अगाडि बढ्ने कुरामा मलाई विश्वास छ। म धेरै नै उत्साहित छु। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। र जनताले विगत कामको मूल्याङ्कन र आगामी भरतपुरको समृद्धिका लागि पनि मेरो मेरो उम्मेदवारीलाई आफ्नो अमूल्य मतद्वारा मलाई चाहिँ उहाँहरूले एउटा अवसर दिनुहुन्छ भन्ने मलाई विश्वास छ। आम मतदाताहरूलाई तपाईँको सन्देश के छ, के भन्न चाहनुहुन्छ? आम मतदाताहरूलाई मैले भन्न चाहन्छु कि भरतपुर महानगरपालिका म विगत 5 वर्ष महानगरपालिकाको समग्र विकासमा जनताप्रति जुन खालको एउटा उत्तरदायी भएर मैले काम गरेँ त्यसको समग्र मूल्याङ्कन जनताले गर्नुभएको छ। एकदम त्यसलाई चाहिँ जनसमुदायले आत्मसात गर्नुभएको छ। त्यो विगत कामको मूल्याङ्कन सहित अबको भरतपुरको जो एउटा समृद्ध भरतपुर बन्ने कुरा, देशकै एउटा नमुना सहर बनाउने कुरा जुन एउटा सम्भावना छ भरतपुरको, त्यही उद्देश्यका साथ मेरो उम्मेदवारी हो र म जनसमुदायलाई आग्रह गर्न चाहन्छु भरतपुरको समृद्धिमा यहाँहरूको पनि एउटा अतुलनीय योगदान र एउटा भूमिका महत्त्वपूर्ण आज यो फैसला गर्ने दिन हो। यो दिनमा आफ्नो मतलाई यतिकै होइन कि सोच विचार गरिकन विवेकको प्रयोग गरिकन भरतपुरको विकास र भोलि भरतपुरको खुसी र समृद्धिको पक्षमा मतदान गर्नुहोस् भन्ने मलाई विश्वास छ। अब यसपछि म अब विभिन्न मतदान केन्द्रहरूमा जान्छु। विभिन्न वडाका मतदान केन्द्रहरूमा हामी मेयर गठबन्धनका उम्मेदवार हैन, हामी सबै चाहिँ बुथ केन्द्रहरूमा हामी जाने कार्यक्रम गर्छौँ। जित्नेमा तपाईँ ढुक्क हुनुहुन्छ? एकदम म 100% ढुक्क छु। गठबन्धनले जित्छ। अहिलेको एउटा चाहिँ राष्ट्रिय राजनीतिको एउटा आवश्यकताले यो गठबन्धन भएको छ। यसको एउटा अर्थ र महत्त्व एउटा राष्ट्रिय अभिभार र त्यो जिम्मेवारी बोधका साथ यो बनेको गठबन्धन हो। यो गठबन्धन अहिले स्थानीय तहको निर्वाचन भोलिसम्म पनि यो मुलुकमा यो हामीले प्राप्त गरेका उपलब्धिहरू, शान्ति र संविधान, यो लोकतन्त्र, यो गणतन्त्र सबै उपलब्धिहरूको रक्षाका लागि पनि यो गठबन्धनको आवश्यकता महसुस भएर यो बनेको हो। यसर्थ गठबन्धनले जित्ने कुरामा म ढुक्क छु। आगामी दिनमा पनि यो गठबन्धन यो देशका लागि आवश्यकतालाई ध्यानमा राखेर यो गठबन्धन दिगो जान्छ भन्ने कुरामा मलाई विश्वास छ।